नमस्कार कान्तिपुर खेलकुद समाचारमा स्वागत छ भारतसँग दस शून्य गोल अन्तरको फराकिलो हार बेहोर्दै नेपाल साफ अन्डर सिक्सटिन महिला च्याम्पियनसिपको लिग चरणबाटै बाहिरिएको छ नेपाल विरुद्ध एकतर्फे नतिजा निकालेको भारत भने फाइनल प्रवेश गर्यो घरेलु मैदानमा उपाधि जित्ने लक्ष्य राखेको नेपालले निर्णायक खेलमा भारत विरुद्ध निकै कमजोर प्रदर्शन गरेको हो एन्फा कम्प्लेक्स मैदानमा भारतले सुरुवातदेखि नै नेपाललाई दबावमा राखेको थियो दोस्रो मिनटमै अनिता डुङडुङले गोल गर्दै भारतलाई अग्रता दिलाइन पल फर्नान्डेजले चौध अनुष्का कुमारीले बाइस बोन्फिलिय सुलाइले पच्चिस र गुर्लिन कौरले बत्तीस मिनटमा गोल गरे त्रिचालिसौँ मिनटमा फर्नाणेजले व्यक्तिगत दोस्रो गोल गरेपछि नेपालले पहिलो हाफमा आधा दर्जन गोल बेहोर्यो दोस्रो हाफको सुरुमै मिनमाया श्रेष्ठले आफ्नै पोस्टमा गोल गरिन् गुरनास कौरले अन्ठाउन्न र सतहत्तरौँ मिनटमा गोल थपिन् उनासी मिनटमा रिहानल लिज जाकोभले गोल गर्दै भारतलाई दस शून्यको विषाद जित दिलाएकी हुन् यो नतिजासँगै नेपाल प्रतियोगिताबाट बाहिरियो भारत र बङ्गलादेशले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन् भुटान भन्ने एक खेल अगावै बाहिरिसके थियो नेपाल पहिलो खेलमा बङ्गलादेशसँग दुई शून्यले पराजित भयो दोस्रो खेलमा भुटानलाई तीन शून्य गोलले पराजित गर्दै फाइनल सम्भावना जोगाएको घरेलु टोलीले आज भने निराशाजनक प्रदर्शन गरेको हो लिग चरणको अन्तिम खेलमा भोलि भुटान र बङ्गलादेश बीच प्रतिस्पर्धा हुनेछ फाइनल आइतबार हुनेछ आयोजक टोली झापा एघार एफसी छैटौँ झापा गोल्ड कप फुटबल प्रतियोगिताको सेमिफाइनल प्रवेश गरेको छ बिर्तामोडस्थित डोमालाल राजवंशी रङ्गशालामा आज भएको खेलमा इन्फा मकवानपुरलाई पाँचै गोल अन्तरले पराजित गर्दै झापाले अन्तिम चारमा स्थान बनाएको हो जितसँगै झापाले सेमी फाइनलमा चर्च बोइसङ्घको भेट पक्का गर्दा प्रतियोगिताको सेमिफाइनल समीकरण पनि पुरा भएको छ टी ट्वेन्टी आई विश्वकपको तयारी अन्तर्गत हङकङमा हुने त्रिकोणात्मक टी ट्वेन्टी सिरिज खेल्ने नेपाली क्रिकेट टोलीको आज विदाई गरिएको छ नेपाल क्रिकेट संख्यानले आज कार्यक्रम गर्दै खेलाडीको विदाई गरेको हो नेपाली टोली आज राति साढे एघार बजे हङकङ प्रस्थान गर्दैछ नेपालले हङकङमा घरेलु टोली र पपुवा न्यु गिनीसँग त्रिकोणत्मक टी ट्वेन्टी आई सिरिज खेल्नेछ सिरिजअघि नेपाल र हङकङ बीच एक खेलको फ्रेन्डसिप कप पनि हुनेछ फागुन सत्ताइसमा नेपालले हङकङसँग खेल्दै त्रिकोणात्मक सिरिजको सुरुवात गर्नेछ फागुन त्यसपछि नेपालले पपुवा न्युगिनीसँग खेल्नेछ दोस्रो खेलमा सोही दिन हङकङ र पपुवा न्युगिनी भिड्नेछन् फागुन तिस गते सिरिजको फाइनल हुनेछ प्रशिक्षक मोन्टी देसाईले यस सिरिजमा दिपेन्द्र सिंह ऐरी आशिफ शेख सोमपाल कामी कुशल मल्ल अनिल शाह र ललित राज वंशीलाई विश्राम दिएका छन् भने युवा खेलाडीलाई महत्त्वपूर्ण अवसर रहेको छ हङकङ भ्रमण गर्ने टिममा नेपाली टोलीमा ए टिमका कप्तान विनोद भण्डारी सहित सन्दीप जोरा राशिद खान र रा युवा खेलाडी आकाश चन्द लोकेश बम सागर ढकालले स्थान बनाएका छन् यस सिरिजबाट स्वदेश फर्किएपछि नेपालको सिनियर टोलीले घरेलु मैदानमा आयरल्यान्ड एसँग दुई खेल खेल्नेछ नेपाल एले तिन तीन टी ट्वेन्टी र एक दिवसीय खेल्नेछ लगत्तै भारत भ्रमणमा निस्कने नेपालले अप्रेल बाह्रदेखि एक्काइससम्म ओमानमा आयोजना हुने एसिसी मेन्स प्रिमियर कप युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले भागबण्डामा नभई आफ्नो पार्टीले छनौट गरेर मन्त्रालय लिएको बताएका छन् मन्त्री श्रेष्ठले अथा चुनौती रहे पनि सफा नियतका साथ आफू आएको बताए युवासँग प्रत्यक्ष जोडिने मन्त्रालयमा काम गर्न उत्साहित रहेको भन्दै उनले नीतिगत सुधार आवश्यक रहेको प्रतिक्रिया दिए हाम्रो द्यहरूले यो चुज गरेर यसमा डेलिभरी गर्नुपर्छ युथ एभ्रिथिङ इज युथ होइन अनि प्लेयर्सहरूको खेलाडीहरूको प्रशिक्षकहरूको जुन व्यथितीय हालत छ होइन त्यसलाई केही गर्न सकिन्छ कि भन्ने हिसाबले सो हाम्रो पार्टीले रोजेको हो हामीले रोजेको हो मन्त्री विराज भक्त श्रेष्ठसँगको पूरा अन्तर्वार्ता कान्तिपुर टेलिभिजनको युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ खेलकुद समाचार अहिलेलाई यति नै